प्रधानमन्त्री एवं नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा पार्टी र सरकार दुवैतर्फ दबावमा छन्। सत्ता गठबन्धनको सरकार गठन भएको दुई महिना बितिसक्दा पनि मन्त्री परिषद विस्तार हुन नसक्दा पार्टीभित्रैबाट देउवाप्रति असन्तुष्टि बढेको छ। असोज 7 गते परराष्ट्र मन्त्रीमा देउवा पक्षका भनिएका डाक्टर नारायण खड्कालाई नियुक्त गरेसँगै कंग्रेसका संस्थापन इतरमा झनै असन्तुष्टि बढेको छ। कंग्रेसको 14 केन्द्रीय महाधिवेशनमा क्रियाशील सदस्यता तथा कतिपय ओडा अधिवेशनहरूमा असन्तुष्ट बन्दै आएको पौडेल पक्ष परराष्ट्र मन्त्री खड्काको नियुक्तिपछि झनै भड्केको छ। असन्तुष्ट पौडेल पक्षले सरकार गठन र कंग्रेसको 14 केन्द्रीय महाधिवेशनका लागि छुट्टै छलफल र तयारी अगाडि बढाउँदै आएको छ। यो कोलिसन गभर्मेन्टको स्वरूप छ र चाहिँ पार्टनर्सहरूले चाहिँ आफ्नो चाहिँ आन्तरिक यो चाहिँ जुन भनौँ न व्यवस्थापन उहाँले चाहिँ समयमा गर्न नसकेको त्यो रिफ्लेक्सन अहिले यो क्याबिनेट फर्मेसनमा चाहिँ यो चाहिँ बनाउनमा चाहिँ ढिलो भएको हो र चाहिँ गभर्मेन्टको टार्जेट बमोजिम यसलाई चाहिँ गर्नुको लागि अगाडि बढाइरहेको छ। यी कामहरू र चाहिँ के हो भन्दा ठुल्ठुलो स्क्यान्डल नहोस् र चाहिँ बाँकी भएको समयमा यो चाहिँ निष्पक्ष र धारणित तौरले विधिसम्मत र संवैधानिक प्रोसेसलाई चाहिँ अप्नाएर यो चाहिँ निर्वाचनमा चाहिँ जानेको चाहिँ म्यान्डेट हो त्यो गर्नको लागि अलि सरकार चाहिँ गइरहेको छ। सत्ता साझेदार दल जनता समाजवादी पार्टीले संसदीय दल र केन्द्रीय समितिमा 20% समर्थनमा दल विभाजन हुन सक्ने राजनैतिक दल सम्बन्धी अध्यादेश खारेजको माग राख्दै आएको छ। सत्ता गठबन्धनको सरकार सञ्चालनका लागि न्यूनतम साझा कार्यक्रम बने पनि कार्यविधि सहितको सत्ता सञ्चालन कमिटी बन्न नसकेको जसपा अध्यक्ष उपेन्द्र यादव बताउँछन्। जो अहिले शेरबहादुरजीको नेतृत्वमा बनेको सरकार गठबन्धनकै सरकार हो, यसलाई अझ सफल बनाउने र साँच्चीकै गठबन्धनको रूपमा रूपान्तरित गर्ने कार्य अहिले भएको छैन। गठबन्धन भएपछि एउटा कमिटी हुनु पर्यो, एउटा त्यसको घोषणा पत्र हुनु पर्यो, एउटा साझा लक्ष्य हुनु पर्यो, होइन साझा प्रयास हुनु पर्यो, साझा निर्णयहरूबाट चल्नु पर्यो, तब न गठबन्धन हो। त्यस्तो बनेको छैन अहिलेसम्म। तर के हो भने गठबन्धनको बनाउने हो भने एउटा कमिटी बन्नु पर्यो, गठबन्धनको एउटा विधान गठबन्धनको हुन्छ मोर्चाहरूको, त्यसको एउटा साझा लक्ष्य हुन्छ, तब न त्यो गठबन्धन भयो। अहिले त यसो एकछिन आएर मिल्यौँ, एउटा लक्ष्य प्राप्त हो, अहिले सँगै छौँ, त्यही अवस्थामा रहेका छौँ अहिले हामी। यसलाई गठबन्धनको रूप या मोर्चाबन्दीको रूप त हामीले दिइसकेकै छैनौँ, त्यो दिनु बाँकी नै छ। यता नेकपा एकीकृत समाजवादीले पार्टीले तयार गरे अनुरूपको आचार संहिताको आधारमा मन्त्रीमण्डलमा आफ्ना नेताहरू पठाउने तयारी गरेको बताउँदै आएको छ। नेकपा एमालेबाट विभाजित नेकपा एसले विभाजनको औचित्य पुष्टि गर्ने गरी सरकार सञ्चालनमा प्रभावकारी भूमिका निर्वाह गर्ने बताएको छ। सरकारले पूर्णता किन समयमा पाउन सकेन, किन ढिला कारण भन्दा एउटा त नेपाली काङ्ग्रेसको महाधिवेशन आइरहेछ, महाधिवेशनको मुखमुखमा होइन कसलाई राख्ने र कसलाई नराख्ने भन्ने खालको कुराले चाहिँ त्यो त्यहाँको समीकरणलाई असर पारे होला जस्तो लाग्छ मलाई, होइन। अनि अर्को कुरो चाहिँ स्वयं प्रचण्ड कमेन्टलाई पनि अप्ठ्यारो पारे जस्तो लाग्छ। अब हामी त अलिक पछाडि चाहिँ हाम्रो पार्टी बनेकै भर्खर गाह्रो छ, त्यो विभिन्न विषयहरूमा चाहिँ कुरा नमिल्न पनि सक्छन्, होइन जोडकोडहरू नमिल्न सक्छन्, दर्शन विचार दृष्टिकोणहरू नमिल्न सक्छन्। मन्त्रीका व्यक्तिगत व्यवहारले गर्दाखेरि चाहिँ सरकार बदनाम हुन हामी दिँदैनौँ, होइन। प्रत्येक चाहिँ सरकार पार्टीले चाहिँ एकदम आफ्ना मन्त्रीहरूलाई आचार संहितामा सही छाप गराएरै पठाएको स्थिति हुन्छ, हामी त त्यस्तो गर्नेवाला पनि छौँ। जतिवटा मन्त्रालय पाउँछौँ त्यसमा अब्बल खालको हाम्रो पर्फर्मेन्स दिने डेलिभरी दिने खालको कामहरू हुन्छ। सत्ता गठबन्धनकै अर्को दल नेकपा माओवादी केन्द्रले सरकारलाई पूर्णता दिने लगायत समसामयिक राजनीतिक विषयमा पटक पटक बैठक बस्दै आएको छ। अमेरिकी आर्थिक सहायता मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीका विषयमा कंग्रेस बाहेक सत्ता गठबन्धनका अन्य दलहरूबीच असहमति कायमै छ। तथापि छिटो भन्दा छिटो सरकारले पूर्णता पाउने माओवादी केन्द्रले जनाएको छ। कुन कुन मन्त्रालय कसले पर्ने को हुने भन्ने विषयमै छलफल भएको छ। अध्यादेश फिर्ता गराउने कि के गर्ने भन्ने विषय, अध्यादेशको विषयमा फिर्ता गर्ने भन्दा पनि त्यसलाई प्रतिष्ठा अर्को विधेयक ल्याउने सरकारको विषय मेरो अब यो अध्यादेशको कारणले अलिकति डिले भएको थियो। अब यो काम सिद्धि करिब सिद्धि आएछ, अब त्यो त्यही त एउटा प्रतिजनलाई सिद्धि
अर्को प्रयोजनको लागि त्यसै प्रत्यर्पण गर्ने अर्थात् अर्को विधेयक ल्याउने। प्रधानमन्त्री शेरबहादुर देउवामाथि सरकार र पार्टी दुवैमा दबाव छ। सत्ता गठबन्धनका दलहरू बीच अध्यादेश र एमसीसी लगायतका विषय गलपासोको रूपमा रहँदै आएको छ। सरकार गठन भएको दुई महिना बितिसक्दा जम्मा एउटा मन्त्रालयमा मात्रै मन्त्री चयनको विषयलाई हास्यास्पद ढंगबाट पनि हेरिएको छ। कंग्रेसको 14 केन्द्रीय महाधिवेशनमा ओडा अधिवेशन समेत समयमै सम्पन्न हुन नसक्ने देखिएको छ। देउवाकै गृह जिल्ला डडेलधुरा लगायत अन्य जिल्लाहरूमा सत्ता र शक्तिको आडमा अधिवेशन गरिएको भन्दै वरिष्ठ नेता पौडेल पक्षले असन्तुष्टि जनाउँदै आएका छन्। महाधिवेशन लगत्तै संघ प्रदेश र केन्द्रको आ निर्वाचन गर्ने जिम्मेवारी समेत देउवा सरकारको काँधमा छ। यी सम्पूर्ण कार्यभार पूरा गर्न प्रधानमन्त्री एवं कंग्रेस सभापति देउवा क्रमशः कमजोर बन्न थालेका छन्, जुन मुलुक र लोकतन्त्रका लागि चिन्ताको विषय हो। क्यामेरामा ध्रुव अधिकारीका साथ एबीसी रिपोर्टर सपना थामी, काठमाडौँ।